क्लबहरू होइस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा प्रसारण भइरहेको छ र हामीसँग अहिले नेपाली काङ्ग्रेसका प्रभावशाली नेता त्यसै गरी पूर्व मन्त्री डाक्टर महेन्द्र रिजाल छ। हामी उहाँसँग अहिले वर्तमान राजनीतिक परिस्थिति कोभिड-19 को यो सेरोफेरोमा रहेर पनि सरकारले प्रभावकारी रूपले भूमिका किन निर्वाह गर्न सकिरहेको छैन, नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रमा बिलिभ गर्ने पार्टी भित्रको कलह पनि अहिले एउटा किसिमको उग्र रूप लिँदै गरेको छ। आगामी महाधिवेशनमा युवा नेतृत्व किन अगाडि आउन सकिरहेका छैनन्, किन छायामा परिरहेका छन्, हामी गम्भीर बहस गर्ने तयारीमा छौँ। र डाक्टर महेन्द्र सर, तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। धन्यवाद। हजुर आराम हुनुहुन्छ सर? ठिक छु एचपी। र नेपाली काङ्ग्रेस भित्रको द्वन्द्व पनि अहिले उत्कर्षमा पुगेको छ। प्यानलहरू गुटहरू किन यस्तो किन भइरहेको छ, अत्यन्त चिन्तितमा हुनुहुन्छ विश्वभरि रहेका। इभन नेपाली काङ्ग्रेसकै तपाईँको विचारधारा, नेपाली काङ्ग्रेसको विचारधारा, तपाईँको पथ बाटोमा हिँड्न चाहनुहुने उहाँहरू अहिले अन्यलमा हुनुहुन्छ। डाक्टर रिजालज्यू, किन अहिले उत्कर्षमा पुगेका छैन? समाचार बढिया होला। अहिले खासमा हामी पार्टीकै काम धेरै गरिरहेको छैनौँ, यसकारण कि कोरोनाको सङ्क्रमण असाध्यै बढ्दो छ हामी कहाँ। यो सङ्क्रमण के हुने हो अहिलेसम्म ठुङ्गो छैन। सरकारले कुनै पनि तयारी गरेन, त्यस कारणले गर्दाखेरि 4.5 महिनाको समय खेर फाले सरकारले। सुरुको 3 महिनाको लकडाउन, त्यस पछाडिको समय पनि बिना कुनै तयारी सरकारले खेर फाल्दा हुनाले आउने दिनमा के हुन्छ थाहा छैन। अप्रिलमा डब्लुएचओले नेपालले राम्रो काम गरे 1500 मात्रै सङ्क्रमित हुन्छन्, यस्तै ढङ्गको काम गर्यो भने नेपालको जुन क्षमता छ त्यही अनुसार गऱ्यो भने 10,000 हुन्छ भने आज 30,000 भइसक्यो। त्यसैले आज सारा कामहरू कोभिडको सङ्क्रमणले रोकिया छ। त्यसैले अहिले हामी वास्तवमा पहिले फागुनमा गर्छौँ भने काम पनि अहिले भदौ लागिसक्दाखेरि पनि त्यो काम सकेका छैनौँ। त्यसैले पार्टीको निर्वाचनको प्रतिस्पर्धा बारेमा समाचार त थुप्रो आइरह होला, तर उत्कर्षमा हाम्रो झगडा पुगेको चाहिँ होइन। त्यो चाहिँ गलत भन्नुभयो। प्रतिस्पर्धाको लागि तयारी चाहिँ गर्दै जाँदैछ हामी। भएको छ डाक्टर रिजालज्यू, र म त्यहाँ अहिले आउने छु। सुरुमा जस्तो नेपाल सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ? नेपाली काङ्ग्रेस प्रतिपक्षमा अपोजिसनमा रहेको स्ट्रङ पार्टी हो, सबैभन्दा ठुलो पार्टी हो। मैले भने नि अघि नै सुरुमै भने हामी सन्तुष्ट हुनु नहुनुको कुरा थिएन, जनता सन्तुष्ट छैन। यसकारण कि सरकारको अकर्मण्यताले बढीभन्दा बढी हुँदा 10,000 मान्छे सङ्क्रमित हुन्छ भन्ने ठाउँमा 30,000 नागिसक्यो। कतिमा गएर रोकिन्छ थाहा छैन। अहिलेसम्म 4.5 महिना सरकारले कुनै तयारी गरेन। यो बिचमा सरकार भ्रष्टाचार गर्न, यस बिचमा सरकार राजनीति गर्नलाई, गुटबन्दी गर्नलाई, पार्टीको आन्तरिक लडाइँ अथवा विपक्षलाई कमजोर बनाउने अथवा आम नागरिकले आत्तिएर तर्सिएर बाहिर प्रदर्शन गर्दा पनि त्यसमा प्रति पनि ध्यान नदिएर अनि यो जोखिमका बारेमा पनि असाध्यै उडन्ते हावादारी कुरा गरेर जनतालाई गलत बाटोमा लिएर हिँड्नु। केही पनि हुँदैन, रुगाखोकी पनि लाग्दैन, हाछ्यौँ उछ्यौँ गरेर गर्नुपर्छ। बेसार पानी खाएर सकिन्छ। हामी कहाँ धेरै बेग्लै हामीसँग क्षमता छ, रोगसँग लड्न सक्ने भने यसरी प्रधानमन्त्रीले मिसलिड गर्नुभयो नेपाली जनतालाई। त्यसको कारणले गर्दाखेरि आज 30,000 नागिसक्दाखेरि पनि कसरी रोकिन्छ थाहा छैन। झन् बढ्दो छ, एक्सपोनेन्सियली अहिले ग्रो गरेको छ। अस्पतालका क्षमताहरूभन्दा बाहिर पुग्ने अवस्था छ। अब यो कहाली लाग्दो अवस्थामा कसरी हामीले देशले यसलाई कोप गर्ने, त्यो चाहिँ बढी चिन्ताको विषय हो। ओके, र जस्तो अब अहिले पिसिआरको मात्रालाई इनफ गराउनु पर्थ्यो, पर्याप्त गराउनु पर्थ्यो, त्यो गर्न सकिरहेको छैन सरकारले भन्नाले गभर्मेन्टको अधीनमा रहेका सरकारी हस्पिटल र जो प्राइभेट सेक्टर छ बीचको कम्युनिकेसन ठिक नहुँदा हो यो सरकारले। पिसिआर मात्रै होइन, तपाईँ एउटा अंश भन्दै हुनुहुन्छ। सबैभन्दा मुख्य कुरा के भन्दाखेरि सुरुको लकडाउन भने के हो? लकडाउनको बेलामा अरू केही हुने, सरकारलाई त्यसले काम गर्ने समय दिन्छ। काम गर्ने समय भनेको आइसोलेसनमा बस्ने मान्छेको लागि त्यो ठाउँ तयार गर्ने, अस्पतालको क्षमता अभिवृद्धि गर्ने, स्वास्थ्य उपकरणहरू खरिद गर्ने, विभिन्न ठाउँमा के भन्दाखेरि मान्छेहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गर्ने, बाहिर वैदेशिक रोजगारबाट फर्किनेहरूलाई सुरक्षित रूपले देशभित्र फर्किने वातावरण निर्माण गर्ने, सङ्क्रमणलाई रोक्नका लागि अरू तयारीहरू गर्ने, स्वास्थ्य कर्मीहरूको परिचालन सुरक्षाकर्मीहरूको परिचालन, समस्त प्रशासनको परिचालन गर्ने काम थियो। अनि त्यही क्रममा पिसिआर टेस्ट गरेर
जहाँ संक्रमण छ त्यो संक्रमणको आधार त्यसलाई कन्ट्याक्ट टेस्ट गरेर संक्रमित मानिसहरूलाई जोगाएर राख्ने, तिनलाई अरूसँग सम्पर्कमा आउन नदिने, संक्रमण यो ठाउँमा फैलिएको छ भनेर आम सूचना पुर्याउन सक्ने, त्यो ठाउँलाई अरू ठाउँसँग रोकेर राख्ने, मानिसहरू आपसमा गर्दाखेरि अझ बढी सुरक्षाको उपाय अपनाउने परिस्थिति निर्माण गर्ने, त्यसको लागि जनचेतना बढाउने, त्यसको लागि तिनै तहको सरकार काम गर्ने, यो सबै कुरा एउटा पिसिआर टेस्टको मात्रै होइन। पिसिआर टेस्टले निको हुने होइन, पिसिआर टेस्टले यति मात्रै देखाउने हो, अथवा यी सबै तयारीले के मात्रै देखाउने भन्दाखेरि संक्रमण धेरै बढ्न नदिने, 2 दिनमा डबल हुने सट्टा 4 दिन 5 दिन 6 दिन लागेर मात्रै संक्रमण बढ्ने, त्यस पछाडि संक्रमित मानिससँग जाँदाखेरि मान्छे सुरक्षित रूपमा मास्क लगाएर 2 मिटरको डिस्टेन्समा बसेर बिना काम बाहिर ननिस्किने खालको त्यो परिस्थिति निर्माण गर्नुपर्थ्यो। त्यसको सट्टा सरकार लकडाउन सुरु गरेको दिनदेखि के गर्न थाल्यो भन्दाखेरि राजनीति गर्न थाल्यो, भ्रष्टाचार गर्न थाल्यो। त्यसले गर्दाखेरि समस्या भयो हामी क्या। ओके, र जस्तो भ्रष्टाचार गर्न थाल्यो त्यसमा सरकारलाई खबरदारी गर्नुपर्ने हो। नेपाली कांग्रेस चुप लागेर बस्यो अहिलेसम्म। हामी चुप लागेर बसेन। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जापानबाट देख्नु भएन होला, हरेक दिन हामीले नै त्यो दबाब दिया हुनाले स्वास्थ्य उपकरणको सुन्नुहोस् स्वास्थ्य उपकरण तपाईँले भन्नुभयो कि कांग्रेस केही गरेर चुप लागेर बस्यो भने त्यसको जवाब सुन्नुपर्छ तपाईँले। हामीले खबरदारी गर्यौं, हामीले विरोध गर्यौं, हामीले प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र दियौं, आम नागरिक त्यसमा के अरे आन्दोलनमा आउने अवस्था भयो, सञ्चार जगतले यसको विरोध गर्यो, अनि स्वास्थ्य उपकरणको ठेक्का सरकारले क्यान्सल गर्यो। तर सेनालाई अगाडि राखेर सेनालाई शिखण्डी बनाएर फेरि पनि त्यही किसिमले भ्रष्टाचार गरेर काम गर्यो। अहिले पनि अदालतमा मुद्दा ओम्नीको मुद्दा अहिले पनि चलिरहेको छ। ओम्नी अहिले पनि सरकारबाट पैसा लिएर जाने, फाइदा लिएर जाने बाटोमा अझ कोसिस गरिरहेछ। हामीले लेखा समिति, मै लेखा समितिको सदस्य छु, अहिले रोग बढा हुनाले लेखा समितिको बैठक भएको छैन। हामीले सचिवसम्मका सबै कर्मचारीहरूलाई बोलाएर के गर्नुभयो भनेर भ्रष्टाचारको छानबिन गर्यौं। त्यस्तै अब मन्त्रीलाई र यो के अरे संक्रामक रोग नियन्त्रण आयोगका प्रमुख उपप्रधानमन्त्रीलाई बोलाएर सोध्नु बाँकी छ। संसदमा तपाईँले देख्नु, जति दिन संसद चल्यो हामीले दरो खर्च विषयमा कुरा उठायौँ। सरकारले संसदको अधिवेशन अन्त्य गरेर सरकार पुरै राजनीति गर्ने बाटोमा मात्रै लाग्यो, भ्रष्टाचार गर्ने बाटोमा लाग्यो। अहिले पनि हाम्रो सरकारले भनेको छ चेत फर्कियोस् भनेर। अहिले पनि हाम्रो कोभिड अनुगमन समितिले सरकारसँग भेट्यो। हामीले हरेक पटक हाम्रो पार्टीको सभापति कुनै पनि बैठकमा जाँदाखेरि यो संक्रमण बारेमा सरकारलाई सचेत गर्ने काम गरिराख्नु भएको छ। सडकमा आएर आन्दोलन गर्ने होइन नि, सडकमा आन्दोलन गरेर झन् रोग फैलाउने त काम गर्न भएन नि त। दर्शक महानुभावको इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यू। मिनेन्द्र रिजालज्यूको नाम अहिले पछिल्लो समयमा धेरैले लिने गरेका छन् र तपाईलाई थाहा छ कि गोस्वामी जो भारतकै पत्रकार र रिपब्लिक टेलिभिजनमा एउटा कार्यक्रम चलिरहँदा जुन तरिकाले उहाँले नेपालको पक्षबाट बुलन्द तरिकाले आवाज उठाउनु भयो, त्यसको अत्यन्तै चौतर्फी तारिफ र स्वागत गरियो, प्रशंसा पनि गरियो र नेपालले पनि पोलिटिकल म्याप सार्वजनिक गर्यो र हामीले नेपाल सरकारको तारिफ पनि गर्यौं। अहिले त्यो मुद्दा कहाँ गयो? यतिकै हराएर जान्छ? अब खाली त्यो नक्सा पारित गरेर मात्रै त हुँदैन। के अरे पूर्व मन्त्रीज्यू, तपाईँ एउटा चिन्ता, तपाईँको चिन्ता मेरो पनि चिन्ता हो। परराष्ट्र नीति मैले सञ्चालन गर्ने होइन। मैले संसदमा बोल्दाखेरि प्रधानमन्त्रीलाई भने तपाईँलाई के सहयोग चाहिन्छ एउटा सांसदबाट त्यो भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। एउटा प्रतिपक्षी दलको सांसद हुँ, तपाईँलाई के सहयोग चाहिन्छ त्यो भन्नुहोस् भनेर नक्सा पारित गर्ने बेलामा पनि मैले प्रधानमन्त्रीजीसँग अब सारा हाम्रो यत्न प्रयत्न वार्तामा बस्ने वातावरण निर्माण गर्ने हो। वार्तामा बस्ने हो भने हाम्रा प्रमाण छन्। हामीलाई भारतको 1 इन्च पनि भूमि चाहिएको छैन। हामीलाई हाम्रो भूमि फिर्ता चाहिएको छ। हामीले यो 23 वर्षदेखि उठाउँदै आएको मुद्दा हो। अझ 20 वर्षदेखि त दुई पक्ष हरेक वार्तामा यो आउटस्ट्यान्डिङ इस्यु भनेर स्वीकार गरिरहेछ। त्यसैले हामी सुगौली सन्धिदेखि अहिलेसम्मको हाम्रा प्रमाणहरू छन्। खालि एउटा वातावरण के निर्माण गर्नु पर्यो भन्दाखेरि त्यो वातावरणमा बसेर हामी आफ्ना प्रमाणहरू प्रस्तुत गर्न सकौँ। सरकारको काम हो। परराष्ट्र नीति विपक्षले चलाउँदैन, परराष्ट्र नीति गौडाबाट सञ्चालन हुँदैन। मैले भारतमा 6-7 वटा अन्तर्वार्ता दिएँ होला। त्यहाँको टाइम्स अफ इन्डियामा पनि मैले भनेको छु कि नेपालको बोर्डर आइपुग्दाखेरि, अन्तर्राष्ट्रिय बोर्डरमा पुग्दाखेरि हाम्रा देशभित्रका सबै विवादहरू अन्त्य हुन्छ। बोर्डरभन्दा पारी गइसकेपछि हामी प्रधानमन्त्री पनि देशभक्त नेपाली हो, म पनि देशभक्त नेपाली हो, हरेक नेपाली हामी देशभक्त नेपाली हो, नेपालको राष्ट्रिय हितका लागि काम गर्छ। अहिले पनि हाम्रो सरकारसँग त्यही कुरा। तर सरकारले नक्सा पास गर्यो, त्यस पछाडि कुनै पनि गम्भीरतापूर्वक काम गरेका छन्। त्यसको सट्टा प्रधानमन्त्री त्रेता युगको कुरा गरेर
अयोध्या नेपालमा छ कि भारतमा छ भन्ने बहसमा लाग्नु, त्यो बहसले तिक्तता सिर्जना गर्ने बाहेक के गर्छ? त्रेतायुग भनेको हाम्रो आस्थाको विश्वास हो, रामायण भनेको हाम्रो आस्था हो, विश्वास हो, महाभारत भने आस्था हो, विश्वास हो। बुद्ध थिए भन्ने पुरातत्वको प्रमाण छ, बुद्धको जन्मभूमि नेपाल हो प्रमाण छ। तर त्रेतायुगको कुरा, रामायण कालको कुरा, महाभारत कालको, द्वापर युगको कुरा हामीलाई थाहा छैन। त्यसैले आस्थाको अयोध्या भारतमा हो कि नेपालमा बहस गर्ने बेला होइन, हामीलाई हाम्रो भूभाग फिर्ता चाहियो। भारतले 60 वर्षदेखि भोग चलाउन राखेको भूभागलाई हामीले आफ्ना प्रमाण प्रस्तुत गरेर त्यसलाई फिर्ता गर्ने वातावरण निर्माण गर्नु। त्यसका लागि सरकारले काम गर्यो, सरकारले हाम्रो पूर्ण समर्थन छ। तर सरकारले अरू कुनै काममा नअल्मलिकन वार्ताको वातावरण निर्माण गर्नु पर्यो। त्यो हाम्रो सरकारसँग अनुरोध। सिरियस मुद्दालाई डाइभर्ट गर्ने काम गर्यो, जुन पछिल्लो समयमा अयोध्याको कुरा उठायो र पछिल्लो राम जन्मेको कुरा, राम हाम्रो नागरिक हो भन्ने कुरा उठाउनु भयो सम्माननीय प्रधानमन्त्रीज्यूले। यी सबै कुराहरू उठ्दै गर्दाखेरि जो एउटा बटम लाइन थियो, जो इस्यु थियो लिम्पियाधुरा, लिपुलेख र कालापानीको, त्यसलाई बिर्सिन खोज्नु भएको हो भन्न खोज्नु भएको हो। मैले त्यही देखिरहेको छु। मलाई चिन्ता छ। हेर्नुहोस्, किनखेरि त्रेतायुगको रामको नागरिकता कलियुगमा नेपालले दिने कि भारतले दिने बहसको केही अर्थ छ? कुनै पनि अर्थ छैन। आस्थामा हो, आस्थामा हो। मेरो आस्थामा राम हुनुहुन्छ, मेरो आस्थामा अयोध्या छ, मेरो आस्थामा सीता हो, मेरो आस्थामा जनकपुर छ। त्यो आस्थाको कुरा हो, आस्थाको कुराको बहस हुँदैन, प्रमाण छैन, पुरातत्व छैन त्यसमा। अहिले हाम्रा लागि प्राथमिकताको विषय भारतसँग कुराकानी गर्ने वातावरण बनाउने हो। अस्ति केही दिन अगाडि दुई देशका प्रधानमन्त्रीको बिचमा केही कुराकानी भयो भन्ने छ। के कुराकानी भयो हामीले सोधेका छैनौँ। तर जे कुराकानी भए पनि भूभागको बारेमा भएन होला, तर भूभागको बारेमा कुराकानी गर्ने वातावरण निर्माण गर्नका लागि दुई देशका बिचमा वार्ता भइराख्नुपर्छ। कूटनीतिक रूपमा हामीले दबाव सिर्जना गर्नु पर्यो कि भारत यसबाट उम्केर भाग्न नपाओस्। हाम्रो राष्ट्र सचिवजी र भारतका राजदूतका बिचमा पनि केही अरू इस्युमा कुराकानी हुने, बैठक हुने अहिले कुरा यही हप्ता छ। यी सबै कुराले वातावरण निर्माण गर्नु पर्यो कि भारत कुराकानीबाट, वार्ताको टेबलबाट उम्केर जान नपाओस्। त्यहाँ बसेर प्रमाण हेरोस्। हामीलाई भारतको 1 इन्च भूमि चाहिएको छैन, हाम्रो भूभाग हामीलाई फिर्ता चाहियो। 60 वर्षदेखि भारतको भोग चलाउनु छ, हाम्रो प्रमाण सुगौली सन्धिदेखिको प्रमाण छ। त्यसैले हाम्रो प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न लागि परराष्ट्र नीति सरकारले सञ्चालन गर्ने हो। प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्रालयले हो। मैले परराष्ट्र मन्त्रालयको बारेमा जताभावी टिप्पणी गर्नु हुँदैन। मैले सहयोग गर्ने हो, समर्थन गर्ने हो। तर हाम्रो सहयोग र समर्थनबाट भारतबाट भूभाग फिर्ता गराउने काममा सरकार गम्भीरतापूर्वक लाग्नु पर्यो। त्यो परिस्थिति देखिरहेको छैन, चिन्ता त्यस कारणले बढेको छ। सरकारकै परराष्ट्र मन्त्रीज्यू प्रदीप गेवालीज्यूले भन्नुभयो आफ्नै पार्टीभित्र असन्तुष्टि पोख्नु भएको छ, मेरो कुरालाई सुनेन भारतले भने लज्जास्पद तरिकाले यस्तो प्रतिक्रिया दिइरहँदा हाम्रो परराष्ट्र नीति धेरै डाउन भएको हो पछिल्लो समयमा। एकदमै चिन्ता छ। हेर्नुहोस्, एकदम चिन्ता छ। यसकारण कि उहाँहरू यो बिचमा के काममा लाग्नुभयो? अहिले पनि कम्युनिस्ट पार्टीभित्रको झगडा अझै टुङ्गो लागेको छैन, टुङ्गो लागेको छैन। त्यही झगडालाई मत्थर गराउने काममा परराष्ट्र मन्त्रीजीको पनि थुप्रो समय त्यसैमा व्यतीत भयो, प्रधानमन्त्रीजीको त्यसैमा व्यतीत भयो। सत्तारूढ दल आफ्नो पार्टीभित्रको आन्तरिक झगडा मत्थर गर्ने काममा बाहेक अरू काममा फुर्सद पनि पाएन। त्यो झगडा मत्थर पार्नका लागि पनि लज्जास्पद रूपले चीनका राजदूतलाई गुहार माग्न पुग्यो। चीनका राजदूत राष्ट्रपतिदेखि लिएर कम्युनिस्ट पार्टीका नेताको घर घरमा पुगेर उनको पार्टीको झगडालाई मत्थर पार्नुपर्ने स्थिति मुलुकमा सृजना गर्नुभएको छ। भारत चीन दुईटै हाम्रा नजिकका छिमेकी मित्र हुन्। दुईटैको सद्भाव हामीलाई जरुरत छ। दुईटैको दुनियाँमा महत्त्व बढाएको छ। दुईटै मुलुकको विकासबाट नेपालले आफ्नो समृद्धिको यात्रालाई अगाडि बढाउने हो। तर भारतले हामीसँग गल्ती हामीलाई चित्त दुखायो, भारतले हामीलाई हेप्यो, भारतले हामीलाई पेल्यो भनेर चीनका राजदूतलाई कम्युनिस्ट पार्टीका नेताको घरमा दौडाएर वातावरण त सहज बन्दैन नि। त्यसैले सरकारले अहिले कम्युनिस्ट पार्टीको आपसी झगडा गर्ने बेला होइन। अहिले कोभिडको सङ्क्रमण परेको नेपाली जनतालाई अझ बढी त्रसित नभइकन सुरक्षित रूपमा राख्ने काम सरकारको मूल जिम्मेवारी हो। अहिले सरकारको अर्को मूल जिम्मेवारी भारतसँग वार्ताको वातावरण निर्माण गरेर हाम्रो अतिक्रमित भूभागलाई फिर्ता गराउने कुरा मूल जिम्मेवारी हो। त्यो काम छोडेर सरकार अरू सबै काम गरिरहेको छ, यो चाहिँ काम गरिरहेको छैन। कोभिडबाट जनतालाई जोगाउने काम गरिरहेको छैन। अर्थतन्त्र सङ्कुचित अर्थतन्त्रलाई जोगाउने काम गरिरहेको छैन। विदेशमा अलपत्र बसेको नेपालीलाई नेपाल फर्किने बाटोमा मद्दत गर्नलाई सरकार लागेको छैन। अतिक्रमित भूभाग फिर्ता गराउन लागेको छैन। अरू सबै काममा लागेको छ, त्यही काममा चाहिँ लागेको छैन, जुन काम आजको प्राथमिकता हुनुपर्ने हो। ओके, र जस्तो डाक्टर मिलेन्द्रज्यू
नेपाल सरकारले लागि परेको छ छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई खस्काउनतिर र जस्तो भारतीय लागि टेलिभिजन परेको चाहिँ नभन्नुहोस् कि सरकारको के अरे योग्यता नभएका कारणले हाम्रो कूटनीतिक सम्बन्ध आज सबैभन्दा तल्ल पुगेको छ। योभन्दा दुःखको स्थिति केही हुँदैन। भारतसँग हाम्रो सम्बन्ध सबैभन्दा नराम्रो स्थितिमा छ। चीनसँगबाट हामीले आफ्नो लागि फाइदा हुने समृद्धिको बाटोमा अगाडि जाने काममा धेरै उपयोग गर्न सकेका छैनौँ। त्यस्तै पश्चिमा मुलुकहरू जापानदेखि लिएर के अरे एसिया पेसिफिकमा भएका मुलुकहरू पश्चिमा मुलुकहरू कसैबाट पनि नेपालको उन्नतिका लागि एउटा बलियो प्रस्ताव लिएर अहिले सङ्कुचित अर्थतन्त्रलाई कसरी जोगाउने त्यो काम गर्न सकेका छैनौँ। सबैभन्दा असफल रूपमा आफ्नो कूटनीतिको सञ्चालन गरेका छ। अनि यो बेला प्रधानमन्त्री असाध्यै गैर जिम्मेवार रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय संसार जगतमा प्रस्तुत हुनुहुन्छ। चिन्ताको कुरा यो हो कि उहाँलाई अहिले वास्तविक धरातलको ज्ञान छैन। उहाँ अर्कै दुनियाँमा हुनुहुन्छ। आम नेपाली, दुःख पाइरहेको नेपाली अर्कै दुनियाँमा छ। ओके, डाक्टर वीरेन्द्र रिजालज्यू, अब म अलिक तपाईँको पार्टीतिर आउन चाहन्छु। महाधिवेशन आउँदैछ, नजिक चटारो परिरहेछ, पार्टीभित्र कतिको छ अहिले रस्साकस्सी? हामीहरू अप्ठ्यारोमा के पर्यौँ भन्दाखेरि हामीले फागुन मसान्तमा जे काम सक्ने भनेका थियौँ, अहिलेसम्म त्यो काम सकेका छैनौँ। किन भन्दाखेरि लकडाउन हुने बित्तिकै हामीले देशभरिका सबै पार्टीका संरचनालाई के भन्यो भने अहिले देशमा सङ्क्रमण बढ्दो छ। त्यसैले अहिले क्रियाशील सदस्यता बाँड्ने बेला छैन। क्रियाशील सदस्यता नवीकरणको काम रोक्नुहोस् भन्यो। अहिले आएर हामीले सुरक्षित रूपबाट क्रियाशील सदस्यता नवीकरण गर्न सक्ने ठाउँमा नवीकरण गर्नुहोस्, जहाँ सुरक्षित हुनुहुन्न त्यहाँनिर चाहिँ काम रोक्नुहोस् भनेर नै भनेका छौँ। अहिले यो महिनाभित्र, साउन महिना अघिल्लो महिनाभित्रमा समायोजन काम सक्ने भनेको थियो। 12, 13, 14वटा जिल्लामा समायोजन काम सकिया छैन। त्यस्तै जहाँ समायोजन काम सकिया छ त्यहाँनिर पनि क्रियाशील सदस्यता वितरण हुन सकेका छैन। जहाँ क्रियाशील सदस्यता पुगेको छ त्यस्ता केही जिल्लाहरूमा अहिले कोभिडको सङ्क्रमण यत्रो बढ्दो छ कि अहिले बैठक गरेर क्रियाशील सदस्यता नवीकरण गर्ने अवस्था देख्दिनँ मैले। त्यसैले हाम्रो महाधिवेशन हामीले जतिसुकै चाहँदाखेरि पनि प्रभावित त हुन्छ। तर मैले यति मात्रै भन्छु कि 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसैले हाम्रो महाधिवेशनको यात्रा फागुन 7मा सुरु नहोला महाधिवेशन, तर फागुन 7को महाधिवेशनको तयारी गर्नलाई अहिले क्रियाशील सदस्यता जुन काम गर्नुपर्ने थियो, सुरक्षित तवरले क्रियाशील सदस्यता नवीकरण गरौँ, त्यसपछि नयाँ क्रियाशील सदस्यता दिउँ, अनि त्यसको के अरे सबै किसिमको प्रक्रिया पुरा गरेर मङ्सिर मसान्तसम्म हामीले क्रियाशील सदस्यता सभापतिजीले हस्ताक्षर गर्ने हो। त्योसम्म गर्न सकेनौँ, कठिनाइ बढ्यो, सङ्क्रमण बढ्यो भने पहिलो प्राथमिकता मानिसको जीवन जोगाउने हो। त्यस पछाडि क्रियाशील सदस्यताको काम गर्न सकिन्छ। फागुन 7मा सकिएन भने चैत 7मा सकिएला नि त। तर मुख्य कुरा अहिले किन कोभिडको सङ्क्रमण जनतालाई सुरक्षित बनाउने हो। त्यो सँगसँगै हाम्रो पार्टीको काम गर्ने हो। पार्टीको काम लाई रोक्न सकिन्छ कोभिडको सङ्क्रमण बढेको ठाउँमा। ओके, र अबको सभापति को हुने अलिक बहसको विषय भन्ने छ। युवा किन हुन सकिरहेका छैनन्? यो बडो अलिकति चिन्ताको विषय। युवा हुन सक्ने नसक्ने भन्ने नै छैन। हेर्नुहोस्, युवाले सक्ने। आज डाक्टर वीरेन्द्र रिजालज्यू, तपाईँले सभापतिको जिम्मेवारी वहन गर्न सक्नुहुन्न? कमान्डिङ गर्न सक्छु त। म त युवा पनि छैन। तपाईँले भने जस्तो युवा कहाँ छु र? म त बुढो भइसकेँ। खालि मेरो पार्टीमा देख्दा त मैले युवा देख्नु होला। 40 वर्षे मानिसहरूदेखि लिएर झन्डै 80 वर्ष पुगेका मानिसहरूसम्म हाम्रो पार्टीको मूल नेतृत्वमा देशभरि अन्तर्राष्ट्रिय रूपमा पनि सबैले चिन्ने खालको नेता, कोही 40 को हाराहारी हुनुहुन्छ, कोही 80 को हाराहारी हुनुहुन्छ। त्यसैले 40 वर्षको फरक छ। हाम्रो नेतृत्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाइसकेका नेतृत्वको पनि 40 वर्ष उमेरको अन्तराल छ। त्यो कुरालाई मैले स्वीकार्छु। त्यसैले प्रतिस्पर्धा योपालि अलिकति कडा नै हुन्छ, त्यो पनि स्वीकार्छु मैले। 80 वर्ष पुग्न थालेको नेताहरूको जमात, त्यस्तै हामी त्यो बिचमा छौँ, 40 र 80 को बिचमा भएको हाम्रो जस्तो जमात। त्यसपछि 40 वर्ष भन्दा अलिकति माथिको जमातका साथीहरू, यो तीनैवटा पुस्ता केन्द्रीय रूपमा चिनिया छ, राष्ट्रिय रूपमा चिनिया छ, अन्तर्राष्ट्रिय रूपमा चिनिया छ। यतिका धेरै युवा कुनै पनि पार्टीमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिया छैन। नेपाली काङ्ग्रेस युवा नेताहरूको नाम लिनु भन्यो भने कसैले पनि सहज रूपमा 10-12 जनाको नाम लिन सक्छ। अर्को कुनै पार्टीको पनि यतिका धेरै युवा नेताको नाम सहज रूपमा लिन सक्दैन। त्यसैले आउन माथि गाह्रो होइन। पहिलो पद भन्दाखेरि सभापतिको पदका लागि कठिनाइ भयो हो। तर यो त प्रतिस्पर्धा गर्ने हो, कसैले माया गरेर दिँदैन।
जस्तो तपाईँले मलाई सोध्नु तपाईँ सभापति हुन सक्नुहुन्छ भनेर चलाउन सक्छु, क्षमता छ भन्ने मलाई विश्वास छ, राम्रो सभापति बन्छु भन्ने पनि लाग्छ। तर मलाई सहज रूपमा सभापति स्वीकार्दैन, त्यसैले सभापति होइन सभापति पछिको दोस्रो प्रमुख पदमा चुनाव लड्छु भनेर मैले सार्वजनिक रूपमै पनि भन्ने गरिरहेको छु र त्यही किसिमको तयारी पनि गर्दैछु। दाबी मात्रै होइन, चुनाव लड्छु, जित्छु भन्ने आत्मविश्वास छ। सभापति पदमा मलाई अझ अहिले पत्याउँदैन साथीहरूले, त्यसैले मैले यो मेरा लागि आउने अधिवेशन अन्तिम अधिवेशन हुन्छ, त्यसैले काङ्ग्रेसको राजनीतिमा पहिलो पदमै सबै पुग्दैनन्, मुस्किलले कोही पुग्छ। अहिले बाँचिरहेका काङ्ग्रेसहरूमध्ये हामी झन्डै 5 लाख क्रियाशील सदस्य छौँ, योपालि 10 लाख पुग्छ। त्यसमध्ये जम्मा 1 जना मानिस मात्रै काङ्ग्रेसको सभापति भएको मानिस जीवित मानिस हुनुहुन्छ, त्यसैले सबैले सभापति हुनुपर्छ भन्ने चाहना राख्ने कुरा पनि भएन। मैले नै त्यो सम्झौता गर्न पर्दछ। अर्को महाधिवेशनमा म काङ्ग्रेसको क्रियाशील जीवनमा हुन सक्दैन, काङ्ग्रेसको ज्येष्ठ राजनीतिक सभामा हुन्छु 15औं महाधिवेशनको बेलामा। 65 नागिसकेका हुन्छु, 65 नागेपछि मेरो लागि उपयुक्त ठाउँ त्यो हुन्छ जस्तो लाग्छ। यो पालिको महाधिवेशनमा सभापति होइन, त्यसपछिको दोस्रो महत्त्वपूर्ण पदका लागि प्रत्याशी हुन्छु। ओके, जस्तो डाक्टर वीरेन्द्र रिजालज्यू, यहाँ गगन थापा, त्यसै गरी विश्वप्रकाश शर्मा, तपाईँ हुनुहुन्छ होइन, पार्टीभित्र मीन विश्वकर्मा, प्रदीप पौडेलहरू र तमाम युवाहरू हुनुहुन्छ। तपाईँहरू बीच पनि एउटा किसिमको कम्युनिकेसन त्यस्तो राम्रो छैन, राम्रो युनिटी छैन पार्टीभित्रै पनि। त्यो म मान्दैन, कम्युनिकेसन एकदमै राम्रो छ। प्रतिस्पर्धा म त अझ भनिरहेको छु, युवाको बिचमा प्रतिस्पर्धा हुने अवस्था भयो भने झन् जाति छ। मैले अहिले तपाईँहरू जस्तो बुढाहरूको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ भन्ने निष्कर्षमा म अहिले पनि पुगेको छैन। अहिलेदेखि पार्टीको अधिवेशनसम्ममा बागमतीमा धेरै पानी बहन्छ, धेरै पानी बग्दाखेरि पाको नेताहरूको सट्टा मेरो उमेर समूहका र मेरो उमेरभन्दा पनि पछिका नेताहरू, तपाईँले थुप्रै नेताहरूको नाम लिनुभयो, उहाँहरूमध्येका कोही पनि सभापतिको उम्मेदवार हुन सक्छन्, हुने सम्भावना छ। त्यसलाई म अहिले अस्वीकार गर्दैन। मैले यति मात्रै भने म चाहिँ सभापति पदको प्रत्याशी होइन। एक दोस्रो कुरा मैले के भने भन्दाखेरि 80को हाराहारी भएका नेताहरूको बिचमा मात्रै योपालि सभापति प्रतिस्पर्धा हुन्छ भन्ने तपाईँको निष्कर्षसम्म सहमत छैन। बागमतीमा महाधिवेशन आउँदासम्म धेरै पानी बग्छ भन्ने मलाई लाग्छ। ओके डाक्टर रिजालज्यू, शेरबहादुर देउवाज्यू अहिले जो सभापति हुनुहुन्छ र त्यसै गरी रामचन्द्र पौडेलज्यू र कोइराला खानदानबाट या कृष्णप्रसाद सिटौलाज्यू को आउने सम्भावना छ प्रबल? मैले भने नि तिनवटा तपाईँले भन्दा बढी गुट होलान्। यी सबै तपाईँले नाम लिया मानिस सबैको सम्भावना छ, ती बाहेकहरू पनि सम्भावना बोकेका मानिस। अहिले तपाईँलाई 10-11 जना मानिस सभापतिको लागि इच्छा राख्ने मान्छे त सबैलाई सार्वजनिक ज्ञानै छ नि। त 10-11 जना मान्छे मध्ये भोलि प्रतिस्पर्धा 2टाको बिचमा हुन्छ कि 3टाको बिचमा हुन्छ कि? फेरि हाम्रो निर्वाचन पद्धति के छ भन्दा 10 जना उम्मेदवार भयो भने समस्या भएन। सबैभन्दा कसैले पनि बहुमत 50% मत घटाएन भने सभापति पदमा सबैभन्दा बढी मत पाउने 2टाको बिचमा फेरि दोस्रो राउन्ड प्रतिस्पर्धा हुन्छ, रन अफ इलेक्सन हुन्छ। त्यसैले 5 जना उम्मेदवार 6 जना उम्मेदवार हो भने आत्तिनुपर्ने खण्ड छैन। 5 जना 6 जना उम्मेदवार हो भने जाति नै हुन्छ, गुटबन्दी अन्त्य हुन्छ। 5 जना 6 जना सभापतिको उम्मेदवार हो भने 10-12 जना महामन्त्रीको उम्मेदवार होलान्, 10-12 जना उपसभापतिको उम्मेदवार होलान्। जम्मा 5वटा पदका लागि 20-25 मान्छे चुनाव लड्ने हो भने 5 जना चुनाव जित्छन्, 20 जना जति मान्छे चुनाव हार्छन्। 20 जना मान्छे चुनाव हारे भने काङ्ग्रेसमा यतिका धेरै नेता भएको पार्टी 40देखि 80 वर्षका मानिस अहिले गने भने 50 जना जति मान्छे त सहज रूपमा सबैले चिन्ने खालको सभापति हुन सक्ने खालको मानिसहरू हुन्छ। यस्तो पार्टीमा 20-22 जना मान्छे निर्वाचनको प्रक्रियाबाट रिटायर गर्यो भने काङ्ग्रेसको रुख अझ छरितो हुन्छ। अहिले काङ्ग्रेस थुप्रै टाउका भएको, थुप्रै नेता भएको रुख भए हुनाले जरा समेत नै ढल्ला कि भन्ने चिन्ता भएको छ। त्यसैले म त चिन्तित छैन। 5 जना सभापति उम्मेदवार हुनु भने के बिग्रिन्छ? केही पनि बिग्रिन्न। रन अफ इलेक्सन भइहाल्छ। 50% मत नगाउने मान्छे काङ्ग्रेस सभापति हुन सक्दैन, दोस्रो राउन्ड चुनाव हुन सक्छ। त्यसैले गुटबन्दीको अन्त्यको लागि पनि थुप्रै मान्छे उम्मेदवार भयो भने गुटबन्दीको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। ओके, अब शेरबहादुर ज्यूहरू त्यसै गरी रामचन्द्र पौडेलहरू ज्यूहरू उहाँहरू अभिभावकको भूमिका निर्वाह गर्ने गरी हेरिदिने यो आउने महाधिवेशनमा उहाँहरूको आशीर्वाद त चाहिन्छ नै। तर मैले उहाँलाई कसरी अभिभावक बन्ने भन्ने, उहाँहरूको अभिभावक बन्ने चाहना छ भने अभिभावक बन्नुहुन्छ। उहाँहरू अभिभावक बन्ने चाहना छैन, क्रियाशील राजनीति गर्नुहुन्छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो। हामीले उहाँहरूसँग प्रतिस्पर्धा एउटा कुरा के मात्रै बुझ्नु छैन मेरा लागि। मैले तपाईँलाई के भन्न सक्छु, म के गर्छु तपाईँलाई भन्छु नि। मैले के गर्छु भन्छु, मेरो पार्टीमा तपाईँको भन्छु हाम्रो नियमावलीबाट ज्येष्ठ राजनीतिक सभा भन्ने छ। ज्येष्ठ राजनीतिक सभामा 65 वर्ष उमेर नआएको
पार्टीको कुनै पनि पदीय जिम्मेवारीमा नभएको, पार्टीलाई सुझाव सल्लाह र प्रेरणा दिन सक्ने मान्छे ज्येष्ठ राजनीतिक सभाको सदस्य हुन सक्छ भनेर लेखा छ। म 15औं महाधिवेशनभन्दा अगाडि नै 65 पुग्छु, 14औं महाधिवेशन 65 पुग्दैन। त्यसैले मैले 15औं महाधिवेशन पुग्नुभन्दा अगाडि नै मेरा लागि मेरो चोइसको ठाउँ चाहिँ ज्येष्ठ राजनीतिक सभा हुन्छ। तर अरू सबै 65 वर्ष पुगेका मान्छे ज्येष्ठ राजनीतिक सभामा जानुस् मैले भन्नु मिल्दैन। उहाँहरू क्रियाशील राजनीति गर्नुहुन्छ भने सक्ने क्षमता हुँदाखेरि, मान्छेहरूले पत्याउँदाखेरि, पार्टीका साथीहरूले भोट दिँदाखेरि गिरिजाप्रसाद कोइराला साथै क्षमता साथ उहाँले 80 वर्ष नागेपछि पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने बाटाका लागि, संविधान सभाको निर्वाचनका लागि पुरै देशलाई नेतृत्व गर्नु, त्यत्रो ठुलो आन्दोलन गर्नु, शान्ति प्रक्रियाको नेतृत्व गर्नु। त्यसैले कसले के गर्न सक्छ मलाई थाहा छैन। तर मलाई लाग्छ अहिले मलाई सोध्नुहुन्छ भने शेरबहादुर देउवा, रामचन्द्र पौडेलले सोध्नुपर्ने के भन्दाखेरि उहाँहरूभन्दा क्षमतावान मानिसहरू काङ्ग्रेसमा छन् भने उहाँहरूले आफूभन्दा क्षमतावान मानिसहरूले काङ्ग्रेसको नेतृत्व जिम्मेवारी लियोस्। 40 देखि 80 वर्ष यतिका धेरै मान्छे नेता भएको पार्टी भइसक्यो। त्यसैले सकेसम्म धेरै मानिसहरू क्रियाशील राजनीतिभन्दा बाहिर गएर काङ्ग्रेसलाई सुझाव सल्लाह र प्रेरणा दिने खालको बाटोमा जान सक्ने कुराको नेतृत्व उहाँहरूले नै गर्नुहुन्छ भन्दा राम्रो हुन्छ। गर्नुहुन्न भने उहाँहरूसँग प्रतिस्पर्धा गरेर नेतृत्वमा हाम्रो उमेर समूहका मान्छे अथवा 40 वर्षको उमेर समूहका मान्छेहरू नेतृत्वमा स्थापित हुने बाटो त्यो हो नि त। ओके, र अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। नेपाली काङ्ग्रेसले पछिल्लो चुनावको नतिजा चाहिँ बेहोर्यो र जनताले तिमी बस केही समयका लागि भनेर एउटा किसिमको आह्वान पनि गर्यो। त्यही अनुसार तपाईँ बसिराख्नु भएको छ होइन। र अहिले नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको चलखेल गतिविधिहरू पनि जनताले निहालिरहेछन्। अब आउने महाधिवेशनको आधारले आउने चुनावमा ठुलो प्रभाव पर्छ। डाक्टर मिनेन्द्र रिजालज्यू, तपाईँ गम्भीर हुनुभयो, काङ्ग्रेस सकिने अवस्था पनि आउन सक्छ। भारतमा काङ्ग्रेसको हालत के छ? काङ्ग्रेस सकिन्छ सकिन्न थाहा छैन। अहिले मैले के अरे भविष्यवाणी गर्ने मान्छे होइन। मेरो जिम्मा के हो भन्दाखेरि आज यतिको अलोकप्रिय सरकार छ, अलोकप्रिय सत्तामा बसेको पार्टी छ, जतासुकै सरकार तिनै तहमा हुँदाखेरि कहीँ काम गर्न सकेन भने जनताहरू असाध्यै निराश छन्। यस्तो बेलामा काङ्ग्रेसमाथि आशा भरोसा गर्ने परिस्थिति निर्माण गर्नुपर्ने हो। त्यो आशा भरोसाको परिस्थिति हामीले अहिलेसम्म निर्माण गर्न सकेका छैनौँ। त्यसैले यो महाधिवेशन आम नागरिक आज आत्तिएर बसेको जो ज्यान जोखिममा छ, मेरो सम्पत्ति जोखिममा छ, टिक्छु कि टिक्दिनँ, सङ्क्रमणबाट कसरी बाँच्ने, अर्थतन्त्र सङ्क्रमणबाट बाँच्यौँ भने पनि सङ्कुचित अर्थतन्त्रमा रोजगारी कसरी जोगाउने, कसरी त्यसपछिको दिनमा गरिबीभन्दा बाहिर बस्ने भनेर चिन्ता लिएर बसेको मानिसको आशा र भरोसाको पार्टीका रूपमा काङ्ग्रेसलाई विकसित गर्नलाई यो महाधिवेशन सबैभन्दा महत्त्वपूर्ण अवसर हो। महाधिवेशन नेपाली काङ्ग्रेसको पुनर्जागरणको अभियान को महत्त्वपूर्ण पाइला हुनेछ। काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो देखिने बनाउनु पर्नेछ। काङ्ग्रेसलाई आम जनताको पार्टी, आम नागरिकको पार्टी बनाउनु पर्नेछ। नागरिकका बिचमा भएका सबै समस्याहरू तत्काल काङ्ग्रेसमा छलफल भएर समाधानको खोजी गर्ने खालको पार्टी बनाउनु छ। काङ्ग्रेसमा भएका कुराकानीले आम नागरिकलाई प्रभावित गर्ने खालको पार्टी काङ्ग्रेस बनाउनु छ। हिजो काङ्ग्रेस त्यस्तो पार्टी थियो, आज त्यस्तो पार्टी छैन। काङ्ग्रेस झन्डै किनकि एउटा बेग्लै छुट्टै के अरे आइसोलेटेड टावर अथवा आइसोलेटेड आइल्यान्ड जस्तो बन्न थालेको छ। एउटा के अरे किल्ला जस्तो बाहिर के भइरहेछ जनताको बिचमा त्यतातर्फ ध्यान नहुने, काङ्ग्रेसमा के भइरहेछ जनतालाई खासै मतलब नहुने खालको त्यस्तो परिस्थिति निर्माण हुन थालेको छ। त्यसैले यो जनतालाई आश्वस्त गर्नका लागि पनि, काङ्ग्रेसको पुनर्जागरणका लागि, काङ्ग्रेसलाई आम नागरिकको पार्टी बनाउनका लागि यो महाधिवेशन हामीले असाध्यै गम्भीरतापूर्वक लिनुपर्छ र त्यही गम्भीरतापूर्वक लिने अठोटका साथ म महाधिवेशनको प्रक्रियामा जुटेको छु। ओके, देश र जनताको पक्षमा सधैँ यो पक्षमा हिँडिदिनु होला र समृद्ध नेपाल हाम्रै कालमा युवाहरूले चाहेका छन्। हामी अहिले गम्भीर परिस्थितिमा छौँ, अनसिनेवार यो ग्लोबल चाहिँ एउटा प्रब्लम भनौँ, कोभिड-19ले पनि विश्वको अर्थतन्त्र ध्वस्त बनाइदिएको छ र विश्वमा अन्य राष्ट्रहरू, समृद्ध राष्ट्रहरूमा पनि बेरोजगारीता बढ्दो छ। नेपालमा त झनै एउटा विकराल रूप लिँदैछ र अबको जिम्मेवारी तपाईँहरूको काँधमा छ। गम्भीर भएर सोचिदिनु होला। मैले पनि तपाईँ मार्फत यति अनुरोध गर्छु कि जापानमा मात्रै होइन, यो कार्यक्रम हेरिराख्नुहुने दिदीबहिनी दाजुभाइहरू दुनियाँको जुनसुकै कुनामा हुनुभए पनि तपाईँहरूको अधिकार हाम्रो यो नेपालमा मेरो बराबर हो। हामीहरू बराबरीको नागरिक हौँ। जहाँ जे सुझाव सल्लाह दिन सक्नुहुन्छ दिनुहोला।
जहाँबाट जसरी क्रियाशील रहन सक्नुहुन्छ मातृभूमिका लागि क्रियाशील रहनुहोला। तपाईँहरू सबैको सहयोग चाहिन्छ। दुनियाँभरि अब छरिएर बसेको नेपाली डायस्पोरा हाम्रा लागि सबैभन्दा ठुलो निधि, सबैभन्दा ठुलो सम्पत्ति हो। कोही कठिनाइमा हुनुहुन्छ भने तपाईँहरूलाई सुरक्षित रूपमा देशमा ल्याउने र सुरक्षित रूपमा आफ्नो घरमा पुर्याउने काम जिम्मा सरकारको, हाम्रो हो। त्यो जिम्मेवारी पुरा गर्छौँ। त्यसका लागि सरकारलाई दबाब दिन्छौँ। जे अप्ठ्यारो छ त्यसका लागि सम्पर्क गर्नुहोस्। त्यो बाहेक जो मानिस त्यहीँ बस्नु चाहनुहुन्छ, बस्नु भएको छ, सुरक्षित हुनुहुन्छ, तपाईँहरूको लागि नेपालको लागि मातृभूमिका लागि सदैव यसको राजदूतका रूपमा, अवैतनिक राजदूतका रूपमा नेपाल र नेपालीको शानका लागि, नेपाल र नेपालीको इज्जतका लागि, नेपाल र नेपालीको उन्नतिका लागि काम गर्नुहोस्। त्यही अनुरोध गर्दछु। जय नेपाल। र महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर रिजालज्यू। आमन्त्रणको लागि तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछु। दर्शकमानहरू, हामी चाहिँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, त्यसै गरी पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यू। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र याचबिताम्रका.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय